अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 4 गर्छौं है। एसईई मोडल क्वेसन सेट 4 सी मैथ क्लास 10 को रिड मोर पब्लिकेशन को है। र यो मोडल क्वेसन सेट 4 2080 को लागि हुने हो र यो पेज नम्बर 294 मा छ है। यो सेट हाम्रो पेज नम्बर 294 को क्वेसन नम्बर 11 गर्छौं हामीले। क्वेसन नम्बर 11 जुन चाहिँ जियोमेट्री को क्वेसन हो है। अब यो एकचोटी स्योर गरौँ सबै छ कि छैन क्यामेरामा है। एकचोटी स्योर गरौँ त। अलिकति पार्ट बन्द। ठीक छ सबै छ, ठीक छ सबै छ ल, ठीक छ ल। अब यो क्वेसन नम्बर 11 हामीले जियोमेट्री को क्वेसन गर्छौं है आज। अब यो जियोमेट्री को क्वेसन गर्नुभन्दा पहिले 2 मिनेट मैले टाइम वेस्ट गराए। हाम्रो यो च्यानलमा रिड मोर 10 सेट सी मैथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट साइंस एंड टेक्नोलॉजी को प्लेलिस्ट छ, डीआर सिमखडा प्रैक्टिस बुक सी मैथ को प्लेलिस्ट छ, क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ, की बेसिक प्रोग्रामिंग को प्लेलिस्ट छ। हो त यो सबै प्लेलिस्ट को भिडियोहरु यसो प्रिफर गर्नु पर्यो, यो सबै भिडियोहरु हेर्नु पर्यो। यो सबै भिडियोहरु मैले एसई कै एक्जाम को लागि फोकस गरेर बनाएको हो। सो यो सबै भिडियोहरु हेर्नु पर्यो र क्वेशनहरु र यो भिडियोहरु यदि त्यस्तो इम्पोर्टेन्ट लाग्यो र युजफुल लाग्यो भने आफूले यो च्यानललाई सब्स्क्राइब गरौँ र यो भिडियोहरुलाई र यो च्यानललाई म्याक्सिमम शेयर गरौँ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ है। अलि च्यानललाई छिटोभन्दा छिटो ग्रो गराउँ सबै मिलेर है। ल अब आज यो मैले यो मेटेर अब यो हाम्रो क्वेशन गर्छौं हामीले है। ल हाम्रो क्वेशन अब के हो भने क्वेशन मैले लेखेरै राखेको हो। क्वेशनमा के हो भने यो डायग्राम छ। यो डायग्राममा ए अफ पैरेलल बीसी हो, ए अफ पैरेलल बीसी हो र ए बी पैरेलल डीसी हो र बी ई पैरेलल सीएफ हो र पैरेललोग्राम एबीसीडी र ईएफ ईबीसीएफ पैरेललोग्राम एबीसीडी एंड ईबीसीएफ आर ऑन द सेम बेस बीसी हो। पैरेललोग्राम ए बी सी डी अनि बी सी ई एफ ऑन द सेम बेस बीसी छ। यो हाम्रो बीसी हो र बिट्विन द सेम पैरेलल लाइन्स एंड बिट्विन द सेम पैरेलल लाइन्स एएफ एंड बीसी। अब यो दुईटै पैरेललोग्राम के हो हाम्रो सेम पैरेलल लाइन्स को भित्र छ। कुन कुन पैरेलल लाइन एउटा एएफ र बीसी र अन द सेम बेस बीसी छ। एबीसीडी पैरेललोग्राम र बीईसीएफ पैरेललोग्राम एउटै बेस बीसी मा छ र एउटै पैरेलल लाइन को भित्र छ। कुन कुन पैरेलल लाइन एउटा एएफ र एउटा बीसी है। माने यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेशनको आन्सर गर्नुपर्ने हो है। फर्स्ट क्वेशन के हो भने ए नम्बरमा र यो पीआरएम्स भनेको मैले पैरेललोग्राम्स लेखेको हो है। यो पीआरएम्स मैले पैरेललोग्राम्स लेखेको हो। क्वेशन नम्बर 1 के हो राइट द रिलेसन बिट्विन एंगल एईबी एंड एंगल डीएफसी विथ रीजन सहित एंगल एईबी र एंगल डीएफसी को रिलेसन लेख्नु पर्ने हो। रिलेसन भन्नुको अर्थ त्यो दुईटै बराबर छ कि दुईटैको सम 180 छ कि दुईटैको सम 90 छ कि एउटा ठुलो छ अर्को सानो छ त्यो लेख्नु पर्ने हो है। हो त एंगल एईबी र एंगल डीएफसी हामीले हेरौँ यो क्वेशनको डायग्राममा अनि रिलेसन लेखौँ है। यो क्वेशन हाम्रो 1 मार्क्स को नलेज को क्वेशन हो, त्यही भएर 1K लेखिएको हो है। ल एंगल एईबी यो एंगल हो एईबी, यो एंगल हो एईबी र अर्को एंगल कुन हो डीएफसी यो एंगल हो डीएफसी। भने यो दुईटै अब के हो रिलेसन लेख्नु पर्ने हो। यो दुईटै के हो बराबर हो। किन बराबर हो? किनभने करस्पोन्डिङ पेयर अफ एंगल हो। कसरी करस्पोन्डिङ पेयर अफ एंगल भयो? किनभने यो दुईटै लाइन के हो पैरेलल लाइन हो। सो पैरेलल लाइन को एउटा एंगल एईबी पैरेलल लाइन्स बीई र सीएफ को एंगल बीई के हो एंगल एंगल एईबी एंगल एईबी र डीएफसी यो दुईवटै एंगल हाम्रो पैरेलल लाइन्स बीई र सीएफ को सँग रिलेटेड हो, जसमा बीई र सीएफ पैरेलल लाइन्स को भित्र हो यो एंगल डीएफसी र यो एंगल एईबी चाहिँ बीई र सीएफ पैरेलल लाइन्स को बाहिर हो र यो एएफ हाम्रो ट्रान्सभर्सल लाइन हुन जान्छ बीई र सीएफ पैरेलल लाइन्स को लागि र यो ट्रान्सभर्सल लाइन र यो दुईटै लाइन पैरेलल हो।
भने यो प्यारलल लाइन्सको यो एङ्गल भित्र यो एङ्गल बाहिर यो ट्रान्सभर्सलको सेम साइड हो भने त्यस्तो एङ्गललाई हामीले के भन्छौँ करस्पोन्डिङ पेयर अफ एङ्गल र त्यो एङ्गलहरू जहिले के हुन्छ बराबर। सो हामीले यहाँ के लेखिदिन्छौँ एङ्गल एइबी। एङ्गल लेख्ने बेलामा एउटा स्ट्रेट लेख्नु पर्यो, एउटा लाइन स्ट्रेट अनि बल्ल यस्तो लेख्नु पर्यो अनि एङ्गल एइबी। फेरि एङ्गलको लागि एउटा स्ट्रेट लेख्नु पर्यो लाइन अनि यसरी कर्व बनाएर एङ्गल डिएफसी। किन बिइङ करस्पोन्डिङ पेयर अफ एङ्गल, बिइङ करस्पोन्डिङ पेयर अफ एङ्गल, बिइङ करस्पोन्डिङ पेयर अफ एङ्गल हो। ल यसरी गरेर यो 1 मार्क्सको क्वेसन हामीले सकिसक्यौँ। यो 1 मार्क्सको नलेजको क्वेसन थियो, यो क्वेसन हामीले सकिसक्यौँ। अब यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर अनि बल्ल क्वेसन नम्बर बी गराएँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ, मैले बी नम्बर गराएँ है। ल अब क्वेसन नम्बर बीमा के हो भने प्रुभ दैट पीआरएम्स भनेको पैरेललोग्राम्स लेखेको हो मैले। प्रुभ दैट पैरेललोग्राम्स एबीसीडी एन्ड ईबीसीएफ आर इक्वल इन एरिया। एबीसीडी एन्ड ईबीसीएफ आर इक्वल इन एरिया हो। त एबीसीडी यो हो हाम्रो र ईबीसीएफ यो हो हाम्रो भने एबीसीडी र ईबीसीएफ आर इक्वल इन एरिया हामीले प्रुभ गर्नुपर्ने हो। 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो यो। भने हामीले यसमा के गरिदिन्छौँ भने यो ट्रायङ्गल र यो ट्रायङ्गल कन्ग्रुएन्ट गरेर यो ट्रायङ्गल र यो ट्रायङ्गल कन्ग्रुएन्ट गरेर र दुईटै कन्ग्रुएन्ट ट्रायङ्गलमा यो कमन एरिया जोडिदियो भने त्यही पनि हुन्छ। त्यो एउटा आइडिया हो। अर्को आइडिया हामीले हाइट ड्र गरेर बेस इन्टु हाइटबाट पनि गर्न सक्छौँ है। दुईवटा आइडिया हुने हो। सो फर्स्ट मेथड मैले गराएँ, यसको चाहिँ मैले फर्स्ट मेथड गराएँ। बी नम्बरको सोल्युसनको लागि फर्स्ट मेथड मैले गराएँ। फर्स्ट मेथडमा के गर्छु म भने कन्स्ट्रक्सन सिधै गरिदिन्छु। कन्स्ट्रक्सनभन्दा पहिला गिभन लेखिदिन्छौँ हामीले। पहिला गिभन लेखिदिन्छौँ। 1 नम्बरमा गिभन लेख्छौँ हामीले। गिभन के लेख्छौँ हामीले पैरेललोग्राम्स एबीसीडी एन्ड ईबीसीएफ। पैरेललोग्राम्स एबीसीडी एन्ड ईबीसीएफ are on the same base BC, are on the same base BC, are on the same base BC and lies between BTN भनेको between बुझ्नु पर्यो। lie between same parallel lines AD AF and BC। यो गिभन हो हाम्रो। अनि 2 नम्बरमा हामीले के गरिदिन्छौँ भने 2 प्रुफ लेख्छौँ हामीले। 2 प्रुफमा हाम्रो के प्रुफ गर्नुपर्ने हो एरिया अफ पैरेललोग्राम एबीसीडी इज इक्वल्स टू एरिया अफ पैरेललोग्राम ईबीसीएफ। एरिया अफ पैरेललोग्राम ईबीसीएफ हो। यो हामीले उल्लेख्यो प्रुफ गर्नुपर्ने के हो त्यो पोर्सन। 3rd नम्बरमा हामीले कन्स्ट्रक्सन गरिदिन्छौँ। 3rd नम्बरमा हामीले के गरिदिन्छौँ कन्स्ट्रक्सनमा के गरिदिन्छौँ भने यहाँबाट एउटा हाइट ड्र गरिदिन्छौँ। यहाँबाट एउटा हाइट ड्र गरिदिन्छौँ। यो हाइटको नाम लेट सपोज यम अनि यन राखौँ। कन्स्ट्रक्सनमा के लेखिदिन्छौँ हामीले ड्र अ परपेंडिकुलर MN from point M on the line AF to point N on the line BC, to point N on the line BC, यहाँसम्म गरेर अब चाहिँ हामीले 4th नम्बरमा प्रुफ लेख्छौँ। 4th नम्बरमा प्रुफ लेख्छौँ हामीले है। अन्त त्यो प्रुफ लेख्नुभन्दा पहिले यो यति पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। क्वेसन सहित डायग्राम छोडेर म यतापट्टि सबै मेटेँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा
स्क्रिनशट गरौँ। मैले यतापट्टिको यो सबै चाहिँ मेटेँ है। ल अब म 4th नम्बरको पोइन्ट लेख्छु प्रुफ हैन। यो क्वेसन सहित मैले मेटिहालेँ। यहाँ 4th नम्बरमा लेख्छु म अब प्रुफ। र यो प्रुफमा के गर्नु पर्यो, अब हामीले स्टेटमेन्ट्सको एउटा कलम बनाउनु पर्यो र एउटा रिजन्सको कलम बनाउनु पर्यो। एउटा कलम स्टेटमेन्ट्सको कलम पनि अलि ठुलै राखौँ है। र एउटा कलम बनाउँछौँ हामीले रिजन्सको। यो सेम टु सेम क्वेसन हामीले सेट 1 मा गरेको छौँ है। यो सेम क्वेसन हामीले सेट 1 मा के अरे 2 मा गरेको छौँ र सेट 2 को अलरेडी म पुरै सल्भ गरेर राखिदिएको हो। ल क्वेसन नम्बर 1 मा के अरे क्वेसन नम्बर 1 भन्छु। स्टेटमेन्ट 1 मा के लेख्छु म भने एरिया अफ प्यारालेलोग्राम एबीसीडी, एरिया अफ प्यारालेलोग्राम एबीसीडी इक्वल्स टू बीसी इंटू एमएन, बीसी इंटू एमएन। यहाँ रिजन लेख्छौँ के एरिया अफ प्यारालेलोग्राम इक्वल्स टू बेस इंटू हाइट, एरिया अफ प्यारालेलोग्राम इक्वल्स टू बेस इंटू हाइट। र प्यारालेलोग्राम एबीसीडी को लागि बेस के हुन जान्छ बीसी, प्यारालेलोग्राम एबीसीडी को लागि बेस के हुन जान्छ बीसी। अब प्यारालेलोग्राम एबीसीडी को लागि बेस चाहिँ बीसी लियौँ हामीले, बेस चाहिँ एबी किन लिएनौँ हामीले हो त। बेस एबी किन लिएनौँ भने एबी भन्ने साइडमा हाइट ड्र गरिएको छैन। जुन साइडमा हाइट ड्र गरेको हुन्छ प्यारालेलोग्रामको त्यो साइडलाई हामीले बेस लिन्छौँ हो त। परपेन्डिकुलर कहाँ छ अथवा हाइट कुन साइडमा ड्र गरिएको छ एबीसीडी प्यारालेलोग्रामको बीसी भन्ने साइडमा, कि नभए एडी भन्ने साइडमा। यो यतापट्टि 90 डिग्री हो भने यो यता पनि 90 डिग्री नै हो। त्यही भएर बीसी भन्ने साइडलाई बेस लिनु पर्यो, कि नभए एडी भन्ने साइडलाई बेस लिनु पर्यो। जुन साइडमा हाइट ड्र गरेको हुन्छ प्यारालेलोग्राम र ट्रायंगलमा जुन साइडमा हाइट ड्र गरेको हुन्छ त्यही साइडलाई हामीले बेस मान्नुपर्छ। सो हामीले बेस बीसीलाई लिनु पर्यो कि एडीलाई लिनु पर्यो है हो त। यहाँ बीसी इन्टु बेस बीसी भयो, बीसी को साटो हामीले एडी लेखे पनि हुन्थ्यो। बीसी इन्टु एमएन, एमएन के हो हाइट हो, एमएन के हो हाइट हो। तो त्यही भएर यहाँ बेस बीसी अनि हाइट एमएन लेख्यौँ। अब अर्को बेस एडी किन लेखेनौँ, अर्को बेस एडी किन लेखेनौँ किनभने हामीले प्रुभ गर्नुपर्ने हो एबीसीडी इक्वल्स टू बीसीईएफ। त्यही भएर हामीले बीसीईएफमा पनि बेस बीसी हो र एबीसीडीमा पनि बेस बीसी हो। त्यही भएर एडी भन्ने बेस लिएनौँ हामीले, बीसी भन्ने बेस लियौँ हामीले है। ल ताकि अर्को बेलामा बीसीईएफ प्यारालेलोग्रामको पनि एरिया निकाल्दाखेरि बेस बीसीलाई इन्क्लुड गर्छौँ र त्यो बीसी र यो बीसीसँग रिलेट गराउँछौँ हामीले है। ल सो हामीले बेस एडी किन लिएनौँ त्यो मैले एक्सप्लेन गरिदिएँ। र अब अरू एबी र सीडी चाहिँ बेस लिने कुरै भएन, किनभने त्यसमा हाइट ड्र गरिएकै छैन है। त्यस्तै हामीले के लेखौँ अब एरिया अफ प्यारालेलोग्राम ईबीसीएफ, ईबीसीएफ प्यारालेलोग्राम को लागि हाइट लेखौँ के अरे एरिया लेखौँ हो त। यसको एरिया बेस बीसी इन्टु हाइट एमएन, हाइट एमएन हो त। यो फेरि रिजन भइहाल्छ, रिजन एज 1, सेम एज 1 भनौँ न, सेम एज 1, सेम एज 1। अब यो कसरी भयो ईबीसीएफ को बीसी इन्टु एमएन हो त। ईबीसीएफ को बेस ईबीसीएफ को बेस त बुझिन्छ बीसी हो, तर यसको हाइट एमएन कसरी भयो, हाइट एमएन त एबीसीडी प्यारालेलोग्राममा छ, ईबीसीएफ को हाइट कसरी भयो हो त। यो यस्तो छ, एबीसीडी प्यारालेलोग्रामको यहाँ डी छ, यहाँ ए छ र यतापट्टि चाहिँ यो लाइन र यो लाइन के हो प्यारलल हो, यो लाइन र यो लाइन के हो, यो लाइन र यो लाइन के हो प्यारलल हो त। कुनै पनि दुईवटा लाइन यदि प्यारलल छ भने, कुनै पनि दुईवटा लाइन प्यारलल छ भने यसमा यो दुईवटा प्यारलल लाइन्समा यहाँको परपेन्डिकुलरको लेन्थ र यहाँको परपेन्डिकुलरको लेन्थ र यहाँको परपेन्डिकुलरको लेन्थ अथवा कुनै पनि पोइन्टको परपेन्डिकुलरको लेन्थ जहिले बराबर हुन्छ। प्यारलल लाइन्समा कुनै पनि पोइन्टमा परपेन्डिकुलर हामीले ड्र गरियो भने प्यारलल लाइन्समा कुनै पनि जति पनि परपेन्डिकुलर हुन्छ प्यारलल लाइन्समा को भित्र हो
प्यारलल लाइन्सलाई टच गरेको जुन परपेन्डिकुलरहरू हुन्छ, प्यारलल लाइन्सलाई टच गरेको जुन परपेन्डिकुलरहरू हुन्छ त्यो सबै बराबर हुन्छ। त्यही भएर यहाँ बीसी र ईएफ प्यारलल हो र ईएफ भन्ने प्यारलल लाइन एएफकै पार्ट हो। सो ईएफ इज अलरेडी के अरे एएफ इज अलरेडी प्यारलल टु बीसी, सो ईएफ इज अल्सो प्यारलल टु बीसी। तर अब यो जुन परपेन्डिकुलर छ हाम्रो एमएन, हाम्रो जुन परपेन्डिकुलर छ एमएन त्यो त एबीसीडी प्यारेललोग्रामको हो, अर्थात् भनौँ कि एडी र बीसी प्यारलल लाइनको परपेन्डिकुलर हो। यो परपेन्डिकुलर एमएन जुन छ त्यो हाम्रो कसको बिचको हो, एडी प्यारलल लाइन र बीसी प्यारलल लाइन। तर अघि नै मैले यहाँ के भने कि प्यारलल लाइन्सभित्र जति पनि परपेन्डिकुलर हुन्छ त्यो सबै बराबर हुन्छ। प्यारलल लाइन्सलाई टच गरेको परपेन्डिकुलर, प्यारलल लाइन्सलाई टच गरेको परपेन्डिकुलर जति पनि हुन्छ त्यो सबै बराबर हुन्छ। त्यही भएर यो एडीलाई टच गरेर एडी र बीसी प्यारलल लाइनले टच गरेको छ हाम्रो एमएन परपेन्डिकुलर अथवा एमएन हाइटले। तर एडी र ईएफ अलरेडी प्यारलल छ, सो ईएफ टु बीसी को परपेन्डिकुलर डिस्टेन्स पनि एमएन बराबर नै हुन्छ। ईएफ टु बीसी पर प्यारलल लाइन्सको परपेन्डिकुलर डिस्टेन्स अथवा हाइट एमएन नै हुन्छ। त्यही भएर हामीले यहाँ ईबीसीएफ को हाइटमा एमएन लेख्यौँ। ईबीसीएफ को हाइटमा हामीले एमएन र बेस त बीसी बुझिन्छ हो। सो ईबीसीएफ को बेस हामीले बीसी नै लिने भयो किनभने त्यसमा हाइट अलरेडी नोन छ है। त्यही भएर हामीले र बेस बीसी किन लियो भने यो दुईटासँग रिलेट गराएर। ईबीसीएफमा अरू बेस लिने कुरै भएन, ईबी भन्ने बेस र सीएफ भन्ने बेस लिने कुरै भएन किनभने त्यो दुईटामा हाइट गिभन छैन। त्यही भएर त्यो लिनै भएन हामीले। सो हामीले यो बीसी इन्टु एमएन नै लिनु, बीसी नै बेस लिनु पर्यो हामीले ईबीसीएफ प्यारेललोग्राममा। र एमएन ईबीसीएफ को पनि हाइट कसरी हो त्यो चाहिँ मैले बुझाइसकेँ हो। ल सो यति पार्ट चाहिँ बुझ्यो। अब यति होइन, अब यो पछि यहाँबाट के लेखौँ भने एरिया अफ प्यारेललोग्राम, एरिया अफ, अब यो बराबर भइसक्यो। एरिया अफ प्यारेललोग्राम एबीसीडी इज इक्वल्स टू एरिया अफ प्यारेललोग्राम ईबीसीएफ, एरिया अफ प्यारेललोग्राम ईबीसीएफ हो। यसलाई रिजन के लेखौँ, फ्रम स्टेटमेंट 1 and 2, फ्रम स्टेटमेंट 1 and 2 both area ABCD and EBCF are equal to BC into MN हो। ल यसरी गरेर हामीले यति सक्यौँ अनि लास्टमा हेन्स प्रुभ लेखौँ, हो। यो चाहिँ हाम्रो मेथड 1 हो, यो चाहिँ हाम्रो मेथड 1 हो। मेथड 1 हामीले यसरी गरेर चाहिँ सक्यौँ, मेथड 1 चाहिँ हामीले यसरी गरेर सक्यौँ। मेथड 2 गर्छौँ, यही क्वेसनको हामीले मेथड 2 गर्छौँ है। ल यही क्वेसनको हामीले मेथड 2 गर्छौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। हामीले यो चाहिँ मैले मेटिहालेँ। अब मेथड 2 मा चाहिँ के गरौँ भने अघिकै गिभेन र टु प्रुफ लेखौँ, अघिकै गिभेन र टु प्रुफ लेखौँ र कन्स्ट्रक्सन चाहिँ त्यसमा हटाइदिउँ हामीले र सिधै स्टेटमेन्ट्स र रिजन्सको कलम बनाऊँ हामीले। यो मैले के भने अब यो सेकेन्ड मेथडमा मैले के भने अघिकै स्टेटमेन्ट्स र के अरे अघिकै गिभेन लेखौँ सबै, मेथड 1 कै सबै गिभेन लेखौँ र टु प्रुफ पनि मेथड 1 कै लेखौँ। टु प्रुफ होइन, टु प्रुफ पनि हामीले अघिकै मेथड 1 कै लेखौँ र कन्स्ट्रक्सन पार्ट लेख्नु पर्दैन। र थर्ड नम्बरमा हामीले के गरौँ भने प्रुफ लेखौँ अनि यहाँ टेबल बनाऊँ हामीले, एउटा स्टेटमेन्ट्स र एउटा रिजन्स। स्टेटमेन्ट्सको एउटा टेबल कलम बनाऊँ हामीले र अर्को कलम हामीले रिजन्सको बनाऊँ। थर्ड नम्बरमा हाम्रो यो के हो, प्रुफ हो, प्रुफ। ल अब चाहिँ यसको स्टेटमेन्ट्स 1 मा के लेखौँ भने यसमा हामीले के गर्छौँ भने एबीई ट्रायंगल र सीडीएफ ट्रायंगललाई कन्ग्रुएन्ट गर्छौँ है।
हो त इन ट्रायंगल ABE एंड ट्रायंगल CDF ट्रायंगल ABE अनि ट्रायंगल CDF में हामीले कंपेरिजन गर्छौं। ट्रायंगल ABE र ट्रायंगल CDF में के छ भने AB इक्वल्स टू CD लेख्छौं हामीले। फर्स्ट में के गर्छौं AB इक्वल्स टू CD लेख्छौं हामीले। किनभने अपोजिट साइड्स अफ पैरेललोग्राम आर इक्वल। अपोजिट साइड्स अफ पैरेललोग्राम आर इक्वल। यो PRM भनेको हामीले पैरेललोग्राम बुझ्नु पर्यो। यो PRM भनेको हामीले पैरेललोग्राम बुझ्नु पर्यो। यो AB भन्ने साइड र CD भन्ने साइड के हो पैरेललोग्राम ABCD को अपोजिट साइड हो र पैरेललोग्राम को अपोजिट साइड के हुन्छ चाहिए बराबर। त्यही भएर AB इक्वल टू CD लेख्यौं हामीले। र अर्को चाहिँ के गरौँ भने 2 नंबर में के लेखो BE इज इक्वल्स टू CF। B बराबर CF किन भएको हो B बराबर CF किन भएको हो किनभने BCEF पैरेललोग्राम को अपोजिट साइड हो। BE र CF जुन चाहिँ बराबर हुन्छ। त्यही भएर हामीले के लेख्यौं अपोजिट साइड्स अफ यसमा पनि सेम एज 1 लेखौं। सेम एज 1। अब तेस्रो नम्बरमा के हुन्छ हाम्रो यो साइड इक्वल टू यो साइड भयो यो साइड इक्वल टू यो साइड भयो र अर्को यो दुईवटा अनि यो एंगल इक्वल्स टू यो एंगल भयो हाम्रो थर्ड नम्बरमा। एंगल AE हैन यो साइड यो एंगल इक्वल्स टू यो एंगल नगरौँ यो एंगल इक्वल्स टू यो एंगल गरौँ। यो एंगल इक्वल्स टू यो एंगल। एंगल BAD इज इक्वल्स टू एंगल CDF किनभने पैरेलल करस्पोंडिंग पेयर अफ एंगल हो। करस्पोंडिंग पेयर अफ एंगल आर इक्वल। यो दुईटै एंगल हाम्रो के हो करस्पोंडिंग पेयर अफ एंगल BAD र CDF। सो करस्पोंडिंग पेयर अफ एंगल आर इक्वल। करस्पोंडिंग पेयर अफ एंगल के हुन्छ बराबर हुन्छ। त्यही भएर BAD र CDF के हो बराबर। BAD यहाँ छ र CDF यहाँ छ। यो दुईटै के हो बराबर किनभने करस्पोंडिंग पेयर अफ एंगल हो। कसरी करस्पोंडिंग पेयर अफ एंगल भयो किनभने AF र BC के हो पैरेलल हो। AF र BC के हो पैरेलल हो। के सरी AB र AB र CD पैरेलल हो र AB र CD पैरेलल लाइन्सलाई AF भन्ने ट्रान्सवर्सल लाइनले टच गरेको हो र BAD एंगल AB र CD पैरेलल लाइन्सको लागि भित्र हो र CDF एंगल AB र CD पैरेलल लाइन्सको लागि बाहिर हो। सो अनि ट्रान्सवर्सल लाइन AF को लागि सेम साइड हो। सो सेम साइड र एउटा भित्र र एउटा बाहिर पैरेलल लाइन्सको भयो भने त्यस्तो एंगललाई हामीले के भन्छौं करस्पोंडिंग पेयर र करस्पोंडिंग पेयर अफ एंगल जहिले के हुन्छ बराबर। त्यही भएर BAD र CDF के बराबर। अब यो ट्रायंगल ABE र CDF मा यो साइड बराबर यो साइड छ यो साइड बराबर यो साइड छ र यो एंगल बराबर यो एंगल तो बराबर भएन है। यो साइड अब हेर यो एंगल बराबर यो एंगल बराबर यो एंगल। सो यो तीनवटै यो एंगल के भइहाल्छ हाम्रो बराबर। AB इक्वल्स टू यहाँ त्यो लेख्यो है एकैछिन ABD इक्वल्स टू एंगल हाम्रो DCF। यो किन हो त यो ट्रायंगल हाम्रो कस्तो हो सिमिलर ट्रायंगल हो। यो ABE ट्रायंगल र CDF ट्रायंगल के हो यो ABE ट्रायंगल र CDF ट्रायंगल के हो सिमिलर ट्रायंगल हो। कसरी किनभने यो एंगल करस्पोंडिंग पेयर अफ एंगल यो एंगल करस्पोंडिंग पेयर अफ एंगल। सो यो ट्रायंगल को दुईवटा एंगल बराबर छ। यो एंगल बराबर छ यो एंगल बराबर छ। सो तेस्रो आफै बराबर हुन जान्छ हो। त यहाँ हामीले के गर्दिन्छौं भने रिमेनिङ एंगल अफ अथवा बीइंग एंगल अफ सिमिलर ट्रायंगल यहाँ के लिख दिन्छौं बीइंग एंगल अफ
being angle of similar triangle, being angle of similar triangles के हो ABE and triangle CDF. अब फिर यो सिमिलर ट्रायंगल कसरी भनिदियो हामीले हो त यो ट्रायंगलको दुईटा एंगल के छ बराबर छ योसँग बराबर छ योसँग बराबर छ भने त्यसको एंगल के भइहाल्छ आफै बराबर भइहाल्छ त्यही भएर हामीले के लेख्यौं बीइङ एंगल अफ सिमिलर ट्रायंगल्स एबीई है अब यो ट्रायंगल एबी र ट्रायंगल सीडीएफ कसरी सिमिलर भयो हो त यो मैले बताइसके यो एंगल बराबर यो एंगल बराबर यो एंगल अनि त्यसो भए लास्टमा यो बाँकी रहेको एंगल आफै बराबर भइहाल्छ अथवा यसको रिजन अलिकति क्लियर गरेर लेखिहालौँ न के क्लियर गरेर लेखौँ भने एज एंगल BAD इक्वल्स टू एंगल CDF एंड एंगल AEB इज इक्वल्स टू एंगल CDFC so remaining angle of triangle ABE and CDF are also equal र यो दुईटा किन बराबर भयो एज दिस इक्वल टू दिस एंड दिस इक्वल टू दिस बीइंग करस्पोंडिंग पेयर अफ एंगल यसमा पनि लेखिहाल्यौं हामीले बीइंग करस्पोंडिंग पेयर अफ एंगल हो अनि त्यसपछि सो हो त्यसपछि के लेखौं सो रिमेनिङ पेयर अफ एंगल आर अल्सो इक्वल ल यहाँबाट अब हामीले के गरौँ अब यो ट्रायंगल हाम्रो के भइहाल्यो सिमिलर के अरे कन्ग्रुएन्ट यो ट्रायंगल हाम्रो के भइहाल्यो कन्ग्रुएन्ट किनभने यो साइडसँग र दुईवटा साइडको बिचको एंगल बराबर भइसक्यो भने हामीले के लेखिदिन्छौँ 2 नम्बरको पोइन्टमा ट्रायंगल ABE इज कन्ग्रुएन्ट टू ट्रायंगल CDF किन हो त यसको रिजनमा लेखिदिन्छौँ हामीले बाई यस एक्जियम यो यस एक्जियम कसरी भयो यो साइड यो एंगल यो साइड यस एक्जियमको लागि दुईवटा साइडको बिचको एंगल हुनुपर्छ दुईवटा साइडको बिचको एंगल सो यो दुईवटा साइड बिचको एंगल यो दुईवटा साइड बिचको एंगल यो साइड बराबर है त्यही भएर यस एक्जियम अप्लाई गर्यौं अब यो ट्रायंगल कन्ग्रुएन्ट भइसक्यो सो यो पछि मैले माथि मेटेर लेखेँ यो चाहिँ माथि भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ है मैले माथि मेटेर लेखेँ है ल यो मैले मेटेँ है अथवा थर्ड नंबर पॉइंट तल हटाइहाल्छ हाम्रो थर्ड नंबरमा के भइहाल्छ एरिया अफ ट्रायंगल ABE इज इक्वल्स टू एरिया अफ ट्रायंगल CDF यो किन हो त बीइङ एरिया अफ कन्ग्रुएन्ट ट्रायंगल कन्ग्रुएन्ट ट्रायंगलको एरिया जहिले बराबर हुन्छ अनि यो दुईटा चाहिँ कन्ग्रुएन्ट ट्रायंगल हो त्यही भएर यसको दुईटा नै एरिया के हुन्छ बराबर हुन्छ है ल अब चौथो नम्बरको पोइन्ट मैले माथि लेखेँ यो मैले भिडियो पज गरेर अघि नोट गर्न भनेको थिएँ यो मैले मेटिहालेँ चौथो नम्बरको पोइन्ट मैले माथि लेखेँ अब यो दुईटा एरिया बराबर छ ट्रायंगल ABE र ट्रायंगल CDF सो ABE र CDF मा चाहिँ BEDC जोडौँ है अब चाहिँ के गर्छौँ हामीले ट्रायंगल ABE प्लस क्वाड्रिलेटरल EDCB इज इक्वल्स टू ट्रायंगल CDF प्लस क्वाड्रिलेटरल EDCB अब यो किन हामीले लेख्यौं हो त यो चाहिँ हाम्रो एक्जियम छ कस्तो एक्जियम छ कि इक्वल पार्टमा हामीले इक्वल जोडियो भने त्यो फेरि बराबर आउँछ हो त्यही भएर हामीले लेखिदिन्छौँ 4 नम्बरमा होल पार्ट एक्जियम के एक्जियम होल पार्ट एक्जियम अथवा यसमा
होल पार्ट एक्जाम यसमा नलेखौँ, यसमा होल पार्ट एक्जाम नलेखौँ। यसमा चाहिँ के लेखौँ भने एडिङ इक्वल क्वान्टिटी, एडिङ इक्वल क्वान्टिटी, एडिङ इक्वल क्वान्टिटी टू इक्वल क्वान्टिटी, एडिङ इक्वल क्वान्टिटी टू इक्वल क्वान्टिटी, देन दे आर इक्वल, देन दे आर इक्वल। र अब त्यसपछि के भइहाल्छ 5 नम्बर पोइन्टमा यो जोडियो भने हाम्रो बन्छ ट्रायंगल एबीईमा, ट्रायंगल एबीईमा ईडीसीबी जोडियो भने, ट्रायंगल एबीईमा ईडीसीबी जोडियो भने हाम्रो प्यारालेलोग्राम एबीसीडी बन्छ भने यतापट्टि के लेख्छौँ हामीले प्यारालेलोग्राम एबीसीडी इज इक्वल्स टू, अब सीडीएफमा हामीले ईडीसीबी जोडियो भने, सीडीएफमा हामीले ईडीसीबी जोडियो भने प्यारालेलोग्राम बीसीईएफ बन्छ भन्ने यहाँ के लेख्छौँ हामीले प्यारालेलोग्राम ईबीसीएफ। अब यो कहाँबाट आयो हो त, यो होल पार्ट एक्जियम, यो कहाँबाट आयो होल पार्ट एक्जियम हो। र हाम्रो यति गरेर यति नै प्रुभ गर्नुपर्ने थियो, आइसक्यो। अनि लास्टमा हामीले के लेखिदिन्छौँ यहाँ हेन्स प्रुभड, हेन्स प्रुभड। यो पार्ट मेटेर अनि मैले माथिबाट लेख्न भनेको हो है, यो मेरो सक्यो, यो मैले मेटेर यो लेख्नु पर्ने थियो अनि बल्ल यहाँसम्म लेखेर हेन्स प्रुभ लेखिदिने हो। यो सब भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ। हामीले यो क्वेसनको चाहिँ दुईटा मेथड सक्यौँ हो, दुईटा मेथड हामीले सक्यौँ है। ल यति चाहिँ नोट गरौँ अथवा स्क्रिनसट लिउँ। बल्ल यो मेटेर म चाहिँ अर्को क्वेसन गराएँ है, बल्ल यो मेटेर म अर्को क्वेसन गराएँ। अब हाम्रो क्वेसन नम्बर सी हो। अब हाम्रो क्वेसन नम्बर 11 को सी हो। यो सी नम्बरमा क्वेसन के हो भने इन द गिवन फिगर एबी इज प्यारलल टू डीसी, डीसी इज प्यारलल टू ईएफ। एबी चाहिँ डीसीसँग प्यारलल हो र डीसी चाहिँ ईएफसँग प्यारलल हो। यो प्यारलल हो। अनि एडी प्यारलल टू बीई, एडी इज प्यारलल टू बीई। एडीमा मैले 4वटा लाइन यस्तो एरो लेखेको हो र बीईमा पनि 4वटा एरो लेखेको हो। र एबी र सीडी र ईएफ जुन प्यारलल हो त्यसमा मैले दुईटा एरो लेखेको हो है। दुईटा जुन एरो लेखेको हो त्यो सबै प्यारलल हो र 4-4वटा जुन एरो लेखेको थियो पनि प्यारलल हो। र एएफ इज प्यारलल टू डीई, एएफ इज प्यारलल टू डीई। यसमा मैले तीनटा एरो लेखेको हो, त्यो भनेको यो दुईटा प्यारलल हो है। सो यो 4-4वटा एरो हो भनेको यो प्यारलल हो, यो दुईटा एरो हो भनेको यो प्यारलल हो, र यो तीनटा एरो भनेको यो प्यारलल हो। यति इन्फर्मेसनमा के छ भने प्रुभ दैट प्यारलेलोग्राम डीईएफएच, डीईएफएच भनेको डीईएफएच इज इक्वल्स टू पीआरएम भनेको प्यारलेलोग्राम एबीसीडी। यो एबीसीडी प्यारलेलोग्राम र डीईएफएच प्यारलेलोग्राम बराबर छ भनेर प्रुभ गर्नुपर्ने हो एरिया वाइज है। र यो क्वेसन हाम्रो 2 मार्क्सको हायर एबिलिटीको क्वेसन हो भने हामीले के गरिदिन्छौँ भने यसको सोलुसनमा के गरिदिन्छौँ भने 1 नम्बरमा लेख्छौँ हामीले गिभन, र गिभन के लेखिदिन्छौँ भने एबी इज प्यारलल टू डीसी इज प्यारलल टू ईएफ अनि एडी इज प्यारलल टू बीई एंड एएफ इज प्यारलल टू डीई। and the parallelograms and the PRMs भनेको parallelograms DEFH and ABCD are as shown in figure, र फिगर कहाँ छ हाम्रो यता छेउमा मैले बनाएको छु फिगर हो, यता छेउमा मैले फिगर बनाएको छु। ल यो कतिको क्लियर आयो सबै? क्लियर त क्लियरै छ तर अलि पातलो भयो कि हैन? अब ल यो मार्कर युज गरेर हेरौँ न। गिभन लेख्यौँ हामीले। अब 2 नम्बरमा हामीले के गरिहालौँ कन्स्ट्रक्सन हैन टु प्रुभ लेखौँ हामीले। टु प्रुभ के प्रुभ गर्नुपर्ने हो हामीले? प्रुभ के गर्नुपर्ने हो? टु प्रुभ के हो हाम्रो? एरिया अफ प्यारलेलोग्राम एबीसीडी, एरिया अफ प्यारलेलोग्राम एबीसीडी इज इक्वल्स टू एरिया अफ प्यारलेलोग्राम, एरिया अफ ल बत्ती बालेर हेरौँ न। एरिया अफ प्यारलेलोग्राम एबीसीडी इज इक्वल्स टू एरिया अफ प्यारलेलोग्राम डीईएफएच। 3rd नम्बरमा कन्स्ट्रक्सन आवश्यक पर्दैन, सिधै 3rd नम्बरमा अब प्रुफ जाउँ। हामीले टेबल बनाऊँ स्टेटमेन्ट्स र रिजनको, स्टेटमेन्ट्स र
रिजन्सको है स्टेटमेन्ट्स र रिजन्सको टेबल बनाऊँ। ल स्टेटमेन्ट्स र रिजन लेखेर यसलाई हामीले प्रुभ गरिहाल्छौँ। ल फर्स्ट स्टेटमेन्टमा के लेखौँ हामीले भने प्यारेललोग्राम एबीसीडी र यो एडीसीई एडी र यो सीई को अपोजिट साइड के हो पैरेलल हो, एडी र सीई को अपोजिट साइड के हो पैरेलल हो र यो डीई र एएफ पनि के हो पैरेलल हो। सो पहिला त के प्रुभ गरौँ कि यो एडीसीई एडीईसी नो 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 इजी पनि प्यारेललोग्राम हो, एडीईजी पनि के हो प्यारेललोग्राम, त्यो प्रुभ गरौँ फर्स्टमा। स्टेटमेन्ट 1 मा के लेखौँ एडीईजी इज अ प्यारेललोग्राम, एडीईजी इज अ प्यारेललोग्राम। एडीईजी किन प्यारेललोग्राम भयो किनभने यसको अपोजिट साइड प्यारेलल हो, एडी प्यारेलल टु इजी, इजी किन प्यारेलल भयो एडीसँग किनभने एडी प्यारेलल टु के छ बीई छ तर बीई कै पार्ट हो इजी, एडी प्यारेलल टु बीई छ तर बीई कै पार्ट हो इजी। सो एडी प्यारेलल टु बीई भन्नु र एडी प्यारेलल टु इजी भन्नु एउटै कुरो हो। सो एडी प्यारेलल इजी छ र डीई प्यारेलल एजी छ, डीई प्यारेलल एजी छ। अब डीई प्यारेलल टु एजी कसरी भयो जबकि डीई प्यारेलल एएफ लेखिएको हो क्वेसनमा हैन हो, तर एएफ के हो एएफ के हो के अरे सरी यो एजी के हो एएफ कै पार्ट हो। सो डीई एएफसँग प्यारेलल भन्नु र डीई एजीसँग प्यारेलल भन्नु एउटै कुरो हो। सो यहाँ एडी प्यारेलल टु इजी छ र डीई प्यारेलल एजी छ। सो यस्तो कुनै पनि क्वाड्रिलेटरल जसको टु पेयर अफ अपोजिट साइड प्यारेलल भयो भने त्यो क्वाड्रिलेटरल प्यारेललोग्राम हुन्छ। सो एडी इज अ प्यारेललोग्राम बिकज यसको रिजनमा हामीले के लेख्छौँ भने as AD is parallel to EG and ED is अथवा DE is parallel to AG। यो and we know that any quadrilateral whose two pair of opposite sides are parallel are whose two pair of opposite sides are parallel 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 then the quadrilateral must be parallelogram then the quadrilateral must be parallelogram तो यो लजिकबाट हामीले के प्रुभ गरिसक्यौँ कि एडीईजी के हो प्यारेललोग्राम हो। यो लजिकबाट हामीले के प्रुभ गरिसक्यौँ कि एडीईजी हाम्रो प्यारेललोग्राम हो। अब चाहिँ म माथिको मेटेरियल लेखेँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ हामीले है। अब यो पछिको पार्ट मैले माथि मेटेरियल लेखेँ है। ल हो अब चाहिँ के गरौँ भने 1 पछिको 2 नंबर पॉइंट मैले यतापट्टि लेखौँ, 1 पछिको 2 नंबर पॉइंट म यतापट्टि लेखौँ। अब एडीईजी प्यारेललोग्राम छ र एडीईजी प्यारेललोग्राम र एबीसीडी प्यारेललोग्रामको एरिया इक्वल हुन्छ। एरिया अफ प्यारेललोग्राम एबीसीडी इज इक्वल्स टू एरिया अफ प्यारेललोग्राम एडीईजी। अब यो एबीसीडी र एडीईजी प्यारेललोग्रामको एरिया किन इक्वल हुन्छ किनभने एबीसीडी को बेस एडी र एडीईजी को बेस पनि एडी र दुईटै प्यारेललोग्राम यो एबीसीडी प्यारेललोग्राम र एडीईजी प्यारेललोग्राम एउटै प्यारेलल लाइनको भित्र छ एडी र बीई। अब यो दुईटै प्यारेललोग्राम को सेम बेस एडी र दुईटै के छ अन्डर द सेम प्यारेलल लाइन एडी र बीएफ, त्यही भएर दुईटैको एरिया इक्वल छ। अनि हामीले यहाँ के भनिहाल्छौँ भने 2 नम्बरमा दे आर स्ट्यान्डिङ अन प्यारेललोग्राम्स स्ट्यान्डिङ अन सेम बेस एडी स्ट्यान्डिङ अन सेम बेस एडी and lying between
यो BETN भनेको बिट्विन बुझ्यौ है, लाइन बिट्विन AD, लाइन बिट्विन सेम प्यारलल लाइन्स AD एन्ड BE, लाइन बिट्विन सेम प्यारलल लाइन्स AD and BE, AD and BF, AD BE, AD and BE are equal in area, यो दुईटै एरिया इक्वल किन भयो, किनभने दुईटै प्यारलोग्रामको सेम बेस AD छ र सेम प्यारलल लाइन्स AD र BE को भित्र छ, त्यही भएर। अब तेस्रो नम्बरमा के लेखौँ भने कि AD EG र DE FH, AD EG र DE FH को एरिया इक्वल हुन्छ, किनभने फेरि त्यो दुईटाको सेम बेस र लाइन बिट्विन द सेम प्यारलल लाइन्स छ। एरिया अफ प्यारलोग्राम AD EG इज इक्वल्स टू एरिया अफ प्यारलोग्राम DE FH। यसको नि रिजन त्यही अनुसार, यो मैले मेटेरियल लेखेँ है, यो भिडियो पज गरेर नोट गरौँ। यसको के भइहाल्छ, थर्ड नम्बरमा पनि यो के भयो, प्यारलोग्राम्स स्ट्यान्डिङ अन सेम बेस के हो यो दुईटैको DE भन्ने बेसमै हाम्रो ADEG छ DE मा, र DE कै बेसमा DE FH छ हो, र सेम प्यारलल लाइन्स DE र AF को बिचमा छ हाम्रो दुईटै प्यारलोग्राम। सो यहाँ लाइङ अन द सेम बेस DE, लाइङ अन द सेम बेस DE and same parallel lines कुन छ हाम्रो AF and DE। अब थर्ड नम्बरमा हामीले के लेखिहाल्छौँ भने, थर्ड नम्बरमा के लेखिदिन्छौँ हामीले कि एरिया अफ प्यारलोग्राम ABCD, एरिया अफ प्यारलोग्राम ABCD इज इक्वल्स टू एरिया अफ प्यारलोग्राम DE FH। अब यो कसरी लेख्यौँ हामीले, हो त DE FH को एरिया के छ, DE FH को एरिया के छ, AD EG सँग बराबर छ। DE FH को एरिया के छ, AD EG सँग बराबर छ, तर AD EG को एरिया के छ, ABCD सँग बराबर छ। त्यही भएर ABCD र DE FH के हुनु पर्यो, बराबर। मैले के भने कि मानौँ AD EG को एरिया 20 सेन्टिमिटर स्क्वायर भने DE FH को एरिया पनि 20 सेन्टिमिटर स्क्वायर, र यहाँ ADEG फेरि 20 सेन्टिमिटर स्क्वायर, तर ABCD को एरिया पनि बराबर छ ADEG सँग। सो ABCD को एरिया पनि 20 र यो DFH को एरिया पनि 20, त्यही भएर ABCD र DFH के हुनुपर्छ, बराबर। त्यही भएर यहाँ के लेखिदिन्छौँ हामीले, फ्रम स्टेटमेन्ट 2 and 3। यो यहाँ के लेखिदिन्छौँ, फ्रम स्टेटमेन्ट 2 and 3। यो 4 नम्बरमा के लेखिदिन्छौँ हामीले, यो 4 नम्बरको रिजनमा हामीले के लेख्छौँ, फ्रम स्टेटमेन्ट 2 and 3, फ्रम स्टेटमेन्ट 2 and 3। र यति गरेर यसरी गरेर हामीले यो चाहिँ सक्यौँ हो। सो लास्टमा के गरौँ, हेन्स प्रुभड लेखौँ, लास्टमा के गरौँ, हेन्स प्रुभड गरौँ हैन। ल अब यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। अब यो मैले मेटेर क्वेसन नम्बर 12 को A गराएँ, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। मैले चाहिँ यो मेटेर क्वेसन नम्बर 12 को A गराएँ है। ल अब चाहिँ हामीले क्वेसन नम्बर 12 गर्छौँ है। अब यो क्वेसन नम्बर 12 के छ एकचोटि रिड गरौँ है। यो चाहिँ सर्कलको क्वेसन हो। इन द गिभन फिगर PQRS इज अ साइक्लिक क्वाड्रिलेटरल, PQRS इज अ साइक्लिक क्वाड्रिलेटरल इफ ट्रायंगल PQS इज एन इक्विलेटरल ट्रायंगल। ट्रायंगल PQS के हो, इक्विलेटरल ट्रायंगल हो। PQ अनि यो यस चाहिँ के हो हाम्रो इक्विलेटरल ट्रायंगल हो है। इङ्क अलि बढी पर्यो कि यसमा। ल त्यस पछाडि के छ हाम्रो क्वेसनको पार्ट, त्यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसन सल्भ गर्नुपर्ने हो। अब के छ भने राइट द रिलेसन बिट्विन एक्सटेरियर एंगल एन्ड अपोजिट इंटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल। र यो क्वेसन हाम्रो 1 मार्क्सको नलेजको क्वेसन हो है। अब यो साइक्लिक क्वाड्रिलेटरलको एक्सटेरियर एंगल र अपोजिट इंटेरियर एंगल को रिलेसन लेख्नुपर्ने हो। फर्स्टमा साइक्लिक क्वाड्रिलेटरल के हुन्छ भने सर्कलको कुनै पनि
सर्कमफेरेन्समा रहेको 4वटा पोइन्टलाई सर्कलको सर्कमफेरेन्समा रहेको कुनै पनि 4वटा पोइन्टलाई जोडेर जुन क्वाड्रिलेटरल बन्छ त्यसलाई हामीले साइक्लिक क्वाड्रिलेटरल भन्छौँ। त्यसो भए यो PQRS हाम्रो के हो साइक्लिक क्वाड्रिलेटरल हो। अब यो साइक्लिक क्वाड्रिलेटरलको हामीले के लेख्नुपर्ने हो रिलेसन बिट्विन एक्सटेरियर एंगल एन्ड अपोजिट इंटेरियर एंगल। भनौँ कि साइक्लिक क्वाड्रिलेटरल छ भने यो एंगल SRT यो एंगल SRT हाम्रो लागि के हुन जान्छ हाम्रो लागि भन्दा नि यो PQRS साइक्लिक क्वाड्रिलेटरल को लागि यो एंगल SRT को एंगल के हुन जान्छ एक्सटेरियर एंगल। र अब यही एक्सटेरियर एंगल को अपोजिट इंटेरियर को र यो एक्सटेरियर को रिलेसन के हुन्छ हो त यसको अपोजिट इंटेरियर भनेको यो हुन्छ यसको अपोजिट इंटेरियर यो हुन्छ यसको अपोजिट इंटेरियर भनेको यसको एडजेसेंट इंटेरियर को अपोजिट इंटेरियर एक्सटेरियर एंगल को अपोजिट इंटेरियर भनेको साइक्लिक क्वाड्रिलेटरल को एक्सटेरियर एंगल को अपोजिट इंटेरियर एंगल भनेको त्यो एक्सटेरियर को एडजेसेंट इंटेरियर त्यो एक्सटेरियर को एडजेसेंट इंटेरियर र त्यो एडजेसेंट इंटेरियर को अपोजिट इंटेरियरलाई हामीले के भन्छौँ एक्सटेरियर एंगल को अपोजिट इंटेरियर एंगल सो यो फिगरमा एक्सटेरियर एंगल भनेको SRT हो र एक्सटेरियर को अपोजिट इंटेरियर भनेको यो QPS हो त यो SRT एक्सटेरियर हो र यसको अपोजिट इंटेरियर कुन हुने भयो QPS हुने भयो हो त यो एंगल र यो एंगल को रिलेसन के हुन्छ त हो त यो एंगल बराबर हुन्छ। कसरी बराबर हुन्छ त्यो मैले भनिदिन्छु तर पहिला रिलेसन मात्रै लेख्नुपर्ने हो। सो के लेख्न सक्छौँ हामीले कि दे आर इक्वल यसको एन्सर सिधै लेख्न सक्छौँ हामीले सोलुसनमा दे आर इक्वल अथवा ल्याङ्ग्वेजमा लेख्न सक्छौँ हामीले एक्सटेरियर एंगल एन्ड अपोजिट इंटेरियर और गरेर के लेख्न सक्छौँ भने और एक्सटेरियर एंगल एंड अपोजिट इंटेरियर एंगल ऑफ अ साइक्लिक क्वाड्रिलेटरल अपोजिट इंटेरियर एंगल ऑफ अ साइक्लिक क्वाड्रिलेटरल आर इक्वल है यसरी लेख्न सक्छौँ। अब यो कसरी भयो त्यसको लागि म देखाइदिन्छु रिजन तर यो चाहिँ नोट गरौँ है। SRT र यो QPS चाहिँ कसरी बराबर त्यो म भनिदिन्छु। SRT र यो QRS को जोडफल कति हुन्छ 180 मैले एक्सप्लेन गरेँ यो है। SRT र QRS को जोडफल कति हुन्छ 180 किन बिकज SRT र QRS मिलाएर स्ट्रेट एंगल बनाएको हो। यो एउटा इक्वेसन नम्बर 1 भनौँ र QRS र QPS जोडेर कति हुन्छ 180 QPS प्लस QRS को जोडफल कति हुन्छ 180। यो किन 180 किनभने सम अफ अपोजिट इंटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज 180 डिग्री। सम अफ अपोजिट इंटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज 180। सो यो दुईटै सम 180 र यो दुईटै सम पनि 180। सो यो दुईटै चाहिँ इक्वेसन को लेफ्ट साइड के हुनुपर्छ बराबर दैट इज एंगल SRT प्लस एंगल QRS इज इक्वल्स टू के भइहाल्छ हाम्रो लागि QPS प्लस QRS। अब यो QRS कट अनि कति हुने भयो हाम्रो लागि देयरफोर एंगल SRT इज इक्वल्स टू एंगल QPS। अब यो QPS के हो हाम्रो र यो SRT के हो हाम्रो SRT के हो एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल र यो के हो QPS एक्सटेरियर एंगल को इंटेरियर अपोजिट इंटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल हो। त यो दुईटै इक्वल आयो। कसरी इक्वल आयो त्यो हामीले यो हेरिसक्यौँ हैन। यसको रिजनमा बिइङ स्ट्रेट एंगल र यसको एंगल रिजनमा सम अफ अपोजिट इंटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज 180 डिग्री है। अथवा अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री पेयर भन्छौँ हामीले। अपोजिट एंगल्स अफ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री पेयर त्यसरी पनि भन्छौँ हामीले। ल यो बुझ्यौँ हामीले यसको रिजन थाहा पाइसक्यो कसरी हो भनेर। ल यति पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ। मैले अब त्यो मेटेर चाहिँ B नम्बरको क्वेसनको सोलुसन गराएँ है। ल यो मैले मेटे र B नम्बरको क्वेसनको सोलुसन गराएँ। अब यो चाहिँ हामीले युज गर्छौँ फेरि युज गर्छौँ हामीले युज गर्दैनौँ फेरि। ल यो अब भयो
यो फेरि युज गर्दैनौँ। ल अब सेकेन्ड नम्बर क्वेसन, बी नम्बरको क्वेसन के हो हाम्रो, व्हाट इज द भ्यालु अफ एङ्गल एसआरटी, र यो 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। व्हाट इज द भ्यालु अफ एङ्गल एसआरटी, एसआरटी कहाँ छ, एसआरटी यो स्टेरियर एङ्गल, यसको भ्यालु कति हुन्छ, हो त यो भ्यालु बराबर यो भ्यालु छ, हामीले भर्खर सल्भ गर्यौँ, एसआरटी बराबर क्युपिएस हो। अब क्युपिएसको एङ्गल फाइन्ड आउट गरौँ अनि एसआरटीको भ्यालु त्यही भइहाल्छ। अब यो पिक्युएस के हो भने यहीँ लेखेको छ, ट्रायङ्गल पिक्युएस इज एन इक्विलेटरल ट्रायङ्गल, ट्रायङ्गल पिक्युएस के हो, इक्विलेटरल ट्रायङ्गल। र हामीलाई के थाहा छ कि ट्रायङ्गलको इक्विलेटरल ट्रायङ्गलको तीनवटै एङ्गल कति हुन्छ, जहिले बराबर 60 डिग्री 60 डिग्री 60 डिग्री। र त्यो कसरी हुन्छ भने तीनवटै एङ्गल त जहिले बराबर हुन्छ भने यक्स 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 मान्यो भने यक्स यक्स यक्सको सम गरेर 180, सो 3x को सम 180, x को भ्यालु 60 डिग्री, त्यही भएर यो पनि 60 यो पनि 60 यो पनि 60। तर कुन बेला इक्विलेटरल ट्रायङ्गल भयो भने त्यति बेला मात्रै। ल यो सर्कलमा अब यो सेन्टर ओ हो, यो चाहिँ सेन्टर हाम्रो ओ छ यो हो। त अब यो क्युपिएसको एङ्गल पहिला लेखिहाल्यौँ हामीले, एङ्गल लेखिहाल्छौँ हामीले, क्युपिएस इक्वल्स टु 60 डिग्री, किन, सिन्स इच इन्टेरियर एङ्गल अफ इच इन्टेरियर एङ्गल of an equilateral triangle is 60 degree, of an equilateral triangle is, यो ट्रायङ्गल को पूरे स्पेलिङ लेखौ है, ट्रायङ्गल इज 60 डिग्री हो। त यो हामीले निकाल्यौँ के, क्युपिएस, र क्युपिएस बराबर के हो, एसआरटी हो। त यहाँ लेखिहाल्छौँ हामीले, देयरफोर एसआरटी इज इक्वल्स टु क्युपिएस। यो यसमा एसआरटी को भ्यालु वाट हो, एसआरटी को भ्यालु के हो, वाट है। अब यो एसआरटी इक्वल टु क्युपिएस किन भयो, हो त यसको रिजन यही छ, सिन्स एक्सटेरियर एङ्गल एन्ड अपोजिट इन्टेरियर एङ्गल, एक्सटेरियर एङ्गल एन्ड इट्स अपोजिट इन्टेरियर एङ्गल in a cyclic quadrilateral are equal। र यो कसरी भयो त्यो अघि हामीले हेरिसक्यौँ हैन, रिजन सहित हामीले अघि यो हेर्यौँ हो, यो थ्योरमै हो प्रुभ गर्नलाई, यो थ्योरम पनि अघि हामीले प्रुभ गरिसक्यौँ। ल अब यो क्युपिएस को भ्यालु कति हो, 60 डिग्री, यहाँ राखौँ 60 डिग्री, र यो और लेखौँ, यहाँ देयरफोर लेखौँ हो। देयरफोर एङ्गल एसआरटी को भ्यालु कति निकाल्यौँ हामीले, 60 डिग्री। यता छेउमा रिजन लेखिहाल्यौँ कि एङ्गल क्युपिएस कति हो, 60 डिग्री हो, त्यसको भ्यालु हामीले यहाँ पुट गर्यौँ हैन, हो। त देयरफोर एसआरटी को भ्यालु हामीले निकालिसक्यौँ हो। यो क्वेसन चाहिँ सक्यौँ 12 को यो ए र बी। अब 12 को सी नम्बर क्वेसन चाहिँ हाम्रो एक्सपेरिमेन्टल भेरिफिकेसन मैले त्यो क्वेसन चाहिँ कपीमा सल्भ गरेर राख्ने हो, र कन्स्ट्रक्सनको क्वेसन पनि मैले कपीमै सल्भ गरेर राख्ने हो। सो 12 को सी र क्वेसन नम्बर 13 कपीमा बिस्तारै गरेर राख्छु, अरू सेटको नि मैले त्यो एक्सपेरिमेन्टल भेरिफिकेसनहरू अथवा कन्स्ट्रक्सनहरू कपीमै गरेर राख्छु, बिस्तारै राख्छु त्यो पनि। अब आज अहिले यो यति नै गर्छौँ हामीले, र मैले बोलेको लेक्चरबाट पनि नोट बनाउने हो, र मैले बोर्डमा गर्ने हरेक रफ फेयर नोट गर्ने हो, र त्यो सब नोट गरेर लेक्चर नोट बनाएर राख्ने होइन, टन्नै रिभाइज गर्ने हो, टन्नै प्र्याक्टिस टन्नै मेमोराइज, टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज गर्ने हो है। र भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ, र भिडियो र च्यानललाई सेयर गरौँ, र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ, र आफ्नो साथीहरूलाई पनि के भनौँ भने यो भिडियो र च्यानललाई सब्सक्राइब गर्नलाई, सेयर गर्नलाई, लाइक कमेन्ट गर्नलाई, र भिडियोमा म्याक्सिमम लाइक कमेन्ट आउनु पऱ्यो कि, म्याक्सिमम लाइक कमेन्ट आउनु पऱ्यो। ल अब आजको लागि अहिले यति भन्दै यति गर्दै, टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।